सो साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईले यो स्क्रिनशट हेर्नुस् जहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईले चाहिँ मिनिमम $10 इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ तपाईको 100 डेजमा चाहिँ 5 गुणा चाहिँ ब्यालेन्स बढ्छ। त्यस्तै साथीहरु देख्न सक्नुहुन्छ तपाईले ट्रायल पनि लिन सक्नुहुन्छ र ट्रायलमा चाहिँ मिनिमम ब्यालेन्स जम्मा $1 छ र 7 दिनमा नै तपाईले चाहिँ $0.25 को प्रफिट चाहिँ पाउन सक्नुहुन्छ। सो साथीहरु यो प्लान देख्दा तपाईलाई विश्वास नलाग्न सक्छ तर साथीहरु यो चाहिँ रियल प्लान हो। धेरै साथीहरुले यसमा काम गरेर इन्कम गरिसक्नु भएको छ। सो साथीहरु आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउने छु कसरी चाहिँ तपाईले यो साइटमा जोइनिङ गर्न सक्नुहुन्छ अथवा रजिस्टर गर्न सक्नुहुन्छ। सो साथीहरु भिडियो अन्तिमसम्म नै हेर्नु होला। I got broads in Atlanta, just to the lean, the family, credit cards and the scammers, hitting the licks in the band, legacies. सो साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कसरी चाहिँ तपाईले UFT मा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र साथीहरु UFT चाहिँ यस्तो बिजनेस प्लान हो जहाँ चाहिँ तपाईले थोरै अमाउन्ट इन्भेस्ट गरेर एकदम धेरै रिटर्न चाहिँ लिन सक्नुहुन्छ र अहिले चाहिँ UFT को क्रेज एकदम बढ्दो छ। सो यदि तपाईले पनि UFT मा ब्यालेन्स इन्भेस्ट गर्नु भएको छैन भने अझै ब्यालेन्स इन्भेस्ट गर्नुस् र हेभी रिटर्न पाउनुस्। सो साथीहरु अहिलेलाई चाहिँ मैले तपाईहरुले कसरी अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यो सिकाउने छु र भोलि अथवा पछि चाहिँ म एउटा भिडियो लिएर आउने छु जसमा चाहिँ तपाईले कसरी चाहिँ UFT मा ब्यालेन्स लोड गर्न सक्नुहुन्छ, कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो सबै सिकाउने छु। सो साथीहरु अहिलेलाई चाहिँ अकाउन्ट क्रिएट गर्नको लागि तपाईले सिम्पली डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नु होला अथवा चाहिँ तपाईले गुगलमा यसरी सर्च गरेर UFT को साइट खोलेर चाहिँ रजिस्टरमा जानु होला र त्यहाँ चाहिँ तपाईले स्पोन्सर आईडी मा चाहिँ यो आईडी चाहिँ पेस्ट गरिदिनु होला अथवा चाहिँ यो आईडी चाहिँ टाइप गरिदिनु होला। म यो आईडी चाहिँ डिस्क्रिप्सनमा दिनेछु। साथीहरु त्यसपछि चाहिँ तपाईले फुल नेममा चाहिँ आफ्नो नेम इन्सर्ट गर्नु होला जस्तो कि मैले चाहिँ यहाँनेर आफ्नो नेम इन्सर्ट गरिरहेको छु। त्यस्तै साथीहरु तलपट्टि इमेल आईडी भनेको छ त्यहाँ चाहिँ तपाईले आफ्नो इमेल आईडी जुन पनि छ त्यो इन्सर्ट गर्नु होला। जस्तो कि मैले चाहिँ यहाँनेर आफ्नो जीमेल आईडी चाहिँ इन्सर्ट गरिरहेको छु। तपाईहरुले पनि सिम्पली यसै नै आफ्नो जीमेल अथवा इमेल आईडी जुन पनि छ त्यो इन्सर्ट गर्नु होला। साथीहरु अब चाहिँ तपाईले तलपट्टि आएर कन्ट्री सिलेक्ट गर्नु होला। यहाँ चाहिँ म नेपाल टाइप गरिदिन्छु। तपाईले सिम्पली फ्ल्यागमा क्लिक गरेर सिलेक्ट गर्दा पनि हुन्छ अथवा नेपाल टाइप गरिदिँदा पनि हुन्छ। र साथीहरु तलपट्टि आएर चाहिँ तपाईले मोबाइल नम्बरमा चाहिँ आफ्नो मोबाइल नम्बर टाइप गरेर सिम्पली क्याप्चा कोड जे पनि छ त्यो चाहिँ यहाँनेर टाइप गर्नुपर्ने हुन्छ। जस्तो कि म चाहिँ 3ST25T चाहिँ टाइप गरिसकेको छु। र साथीहरु सिम्पली त्यसपछि तपाईले आई एग्री एन्ड एक्सेप्ट टर्म्स अफ सर्भिसमा क्लिक गरेर क्रिएट अकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईले लगइन डिटेल्स पाउनुहुन्छ र उक्त लगइन डिटेल्सबाट चाहिँ तपाईले UFT अकाउन्टमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। सो साथीहरु अब चाहिँ तपाईले सिम्पली इमेलमा गएर चाहिँ आफ्नो इमेलबाट चाहिँ इमेल भेरिफाई गर्नु होला। त्यहाँ चाहिँ एउटा मेल आएको हुन्छ। सो यति गर्नुभयो भने चाहिँ तपाईको UFT अकाउन्ट चाहिँ बनिहाल्छ। र साथीहरु अब चाहिँ तपाईले सिम्पली UFT मा ब्यालेन्स लोड गरेर चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ प्लान अथवा प्रपोजल चाहिँ बाइ गर्न सक्नुहुन्छ। सो साथी म चाहिँ तपाईहरुलाई $10 बाट स्टार्ट गर्न रिकमेन्ड गर्छु किनभने यहाँ चाहिँ एकदम हेभी रिटर्न आउँछ र ब्यालेन्स पनि अब $10 भनेको लगभग 1000 रुपैयाँ हो। एकदम सानो अमाउन्ट हो। तपाईले सिम्पली यो प्रपोजल किन्नुभयो भने चाहिँ तपाईलाई ठीक हुन सक्छ र तपाईले यो प्रपोजल किनिसकेपछि जुन इन्कम हुन्छ त्यसलाई चाहिँ रिइन्भेस्ट पनि गर्न मिल्छ। सो साथीहरु प्रपोजल कसरी किन्ने, यसमा ब्यालेन्स कसरी लोड गर्ने लगायतका टपिकहरु चाहिँ म अर्को भिडियोमा कभर गर्नेछु। सो च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन प्रेस गर्नु होला। साथै भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईको मनमा कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।